Yes, yes, Lanaval. Hello guys, once again welcome back to my channel. It's me Pratibha and I'm your life friend. Feri pani swagat chha tapailai hai aajako naya vlog ma. Ani aajako vlog ma chha ke gardachu bhandai chha ami aaja ma ra bhauju chha ghar ko saf safai aba ghar ko saf safai ta daily nai huncha haina. Ani aaja chha khirki ko yeso bit haru pusum bhanera haina. Ani bhauju chha parda dhunu hudai chha ani ma chha khirki ko bit haru pusdai chu ho. Ani yeso tapailai herdinus hola hai. हामीले काम गरेको अन्त यो भिडियोलाई प्लिज तपाईले लाइक सब्स्क्राइब कमेन्ट शेयर गर्दिनुस् है अनि भाउजू चाहिँ यहाँ पर्दा दिनु हुँदैछ हो यही भाउजू चाहिँ पर्दा दिनु हुँदैछ हो यही ताक छ पर्दाको मजा आउँदैछ है बिगो पर्दा धार दुख्दैछ अन्त म चाहिँ खिर्कीको बिट पुस्दै छु हैन अनि आमा चाहिँ नानीसँग जानु भएको छ माथि आकाञ्चाकोमा हो अनि बाबा चाहिँ माथि बसिरहनु भएको छ र हुन्छ गाइस प्लिज यो भिडियो एन्ड सम्म हेर्दिनुस् होला हो पनि यहाँ आइसकेको छ हो अब चाहिँ हामी खाना खाने हातखुट्टा धुदेको म हातखुट्टा धुँदै छु भन्थ्यौ न उनी म हातखुट्टा धुको ल भन्नु यहाँ बाबाले चाहिँ गाडी कुदाउनु सिक्नु हुँदैछ हो दादाले सिकाइरहनु भएको छ यस यस लानु भयो
लानु भाई यता तलसम्म नै लानु हुँदैछ कुदाउनु सक्नु भएछ है बाबाले खाल्टाखुल्टी बाटोमा पनि कुदाउनु हुँदैछ अन्त यतिको त पर्फेक्ट भइहाल्यो नि अन्त है आउनु हुँदैछ ऊ माथि पुगेर माथि पुगेर आमाको सपना पुरा हुनु आँट्यो किरण छेत्रीले पारा ल्याउनु भयो बाबा कस्तो लाग्यो कुदाएर भनिदिनु न एकदम दामी दामी मजा आयो कुदाउनु अन्त जान्नु भयो त कुदाउनु नानी हजुरबाले गाडी कुदाउनु भयो हजुरबाले गाडी कुदाउनु भयो आज अचम्मको कुरा काजु अँ दिनु बाबालाई पनि काजु खाएर ताकत आउँछ लु दादाले चाहिँ गाडी हाल्नु हुँदैछ बाबाले अलिक सक्नु हुँदैन र हो हुन्छ गाइस आजको भिडियो यति नैसम्म है तपाईँहरूलाई कस्तो लाग्यो राम्रो लाग्यो लागेन होइन अनि कमेन्ट बक्समा भनिदिनुहोस् होला अनि आजको यो बाबाले गाडी कुदाउनु भएको होइन अन्त हामीले घर साफसफाइ गरेको कस्तो लाग्यो है प्लिज कमेन्ट बक्समा भनिदिनुहोस् होला अनि त्यसलाई तपाईँहरूले लाइक सब्सक्राइब कमेन्ट सेयर गरिदिनु चाहिँ नभुलिनुहोस् है यदि युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनुहोस् होला होइन अनि आजको भिडियो यति नैसम्म लिएर आएको छु मैले यहाँसम्म हेरेकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद फेरि नेक्स्ट भिडियोमा भेटौँ है आजलाई यति नै बाई बाई थ्याङ्क फर वाचिङ